सो आज फेरि म एउटा अर्को एउटा नयाँ टपिकलाई हामी कन्टिन्यू गर्छौँ। अस्तिको क्लासमा हामीले के भन्छ भने ब्यारोमिटर र ब्यारोमिटरको ट्याप्ससम्म हामी डिस्कस गरेको थियो। आज त्यसलाई हामी ट्याप्सको बारेमा स्टडी गर्छौँ। हामीलाई 2 टाइप्स अफ ब्यारोमिटर पढ्नु छ। 2 टाइप्स मध्ये सिम्पल ब्यारोमिटर वा ब्यारोमिटरलाई हामी भोलि डिस्कस गर्छौँ। इन्डोरेक्ट ब्यारोमिटर बारेमा हामी डिटेलली स्टडी गर्नु छैन। सो ब्यारोमिटर भन्नु र सिम्पल ब्यारोमिटर भन्नु है, बोथ आर द सेम थिङ। र भाइ बहिनीले मलाई लाग्छ क्लास 8 मा पनि यो ब्यारोमिटर प्रेसर च्याप्टरमा चाहिँ सुनेको नै वर्ड होला, र त्यहाँ पनि हामी हल्का यसको बारेमा डिस्कस गर्छौँ। र यसमा चाहिँ हामी क्लास 10 मा पनि हाम्रो सिलेबस हाम्रो बुकमा भएको हुनाले वी आर गोइङ टु डिस्कस फर्दर अबाउट द ब्यारोमिटर एन्ड हाउ इट्स वर्क एन्ड वाट इज इट्स वर्किङ मेकानिजम। यसले कसरी काम गर्छ, हाउ क्यान यू क्यालकुलेट द एटमोस्फियर प्रेसर फ्रम द ब्यारोमिटर। सो डिफिनेसन भन्दाखेरि वाट इज ब्यारोमिटर, वाट इज द सिम्पल ब्यारोमिटर, द डिभाइस विच इज युज टु क्यालकुलेट द एटमोस्फियरिक प्रेसर। जुन एटमोस्फियरिक प्रेसरलाई क्यालकुलेट गर्ने डिभाइसको नाम नै के हो, ब्यारोमिटर हो। अनि वर्किङ मेकानिजम हाउ ब्यारोमिटर चाहिँ वर्क वा कन्स्ट्रक्सन कसरी छ यसको बारेमा बुझौँ है। नामै छ सिम्पल ब्यारोमिटर, सो देयर कन्स्ट्रक्सन इज अल्सो सिम्पल। सो हामी के गर्ने, जस्ट टेक अ वान बिकर, हजुर हामी ट्रफ भन्छौँ, एउटा बिकर जस्तै भेसल जस्तै ट्रफ लिने, जसमा हामी कम्प्लिटली मर्करी फिल गर्दैनौँ पार्सली है। डोन्ट फिल द मर्करी अप टु द अप्पर इन्ड अफ द बिकर अर ट्रफ। त्यो ट्रफ वा बिकरको माथिल्लो टपसम्म लेयरसम्म ओपनिङसम्म चाहिँ मर्करी चाहिँ फिल नगरे, हल्का पार्सली आधी चाहिँ खाली नै राख्ने है त्यो बिकरमा वा ट्रफमा। यो ट्रफमा हामी मर्करी पार्सली फिल गर्छौँ र एउटा हामी टेस्ट ट्युब लिन्छौँ, लङ टेस्ट ट्युब अबाउट द 80 सेन्टिमिटर लेन्थ भएको एउटा टेस्ट ट्युब लिन्छौँ। र त्यो टेस्ट ट्युबमा हामी फर इक्जाम्पल भाइ बहिनीले केमिस्ट्री ल्याबमा यो टेस्ट ट्युब चाहिँ हेरेको नै होला, यसो लङ जस्तो हुन्छ र त्यो सानो हुन्छ। हाम्रो चाहिँ ल्याबमा लामो खालको लङ टेस्ट ट्युब लिनु पर्यो, एबाउट लेन्थ कति हुनु पर्यो, 80 सेन्टिमिटर 80 सेन्टिमिटर कम्ती हुनु पर्यो, त्यति हुनुपर्छ है, त्योभन्दा कम भयो भने हुँदैन है। अबाउट म्याक्सिमम हामी 1 मिटर लिन्छौँ, 100 सेन्टिमिटर लिन्छौँ र मिनिमम चाहिँ 80 सेन्टिमिटर लिनै पर्छ है। सो एबाउट लेन्थ भएको 80 सेन्टिमिटर लेन्थ भएको एउटा हामी टेस्ट ट्युब लिन्छौँ। त्यो टेस्ट ट्युबमा पनि हामी के गर्छौँ, त्यसको ओपनिङ माउथसम्म पुरै माउथभरि नै के गर्छौँ, हामीले के गर्छौँ, मर्करी चाहिँ के गर्छौँ, फुलफिल गर्छौँ विथआउट ह्याभिङ एनी एयर बबल्स। त्यो भित्र त्यो टेस्ट ट्युबभित्र हल्का पनि एयर बबल हुनु भएन त्यो एयर। अनि हामीले मर्करी फिल गर्दाखेरि त्यसमा एयर बबल छ कि छैन कहीँ थाहा पाउने। अनि सुरुमा के गर्ने, टेस्ट ट्युबमा लिने, त्यो टेस्ट ट्युबमा मर्करी फिल गर्ने, अनि उसको ओपनिङ माउथलाई हामी थम्बले क्लोज गर्ने अनि इन्भर्ट गर्ने। इन्भर्ट गर्दाखेरि त्यो टेस्ट ट्युबभित्र चाहिँ हल्का पनि एयर बबल छ, बबल जो देखिन्छ भने द्याट मिन्स देयर इज अ एयर, त्यहाँनिर एयर छ। यदि बबल्स चाहिँ देख्यो भने फेरि हामी के गर्छौँ, त्यसलाई मर्करी चाहिँ के गर्छौँ, पुट गर्छौँ, छैन भने के गर्ने, त्यतिकै राख्ने। वी हेभ द करेक्ट फिलिङ अफ द मर्करी इनसाइड द ग्लास ट्युब। अनि यहाँ हल्का पनि एयर बबल नहुने गरी हामी के गर्छौँ, मर्करी ग्लास ट्युबमा फिल गर्छौँ र त्यसलाई के गर्छौँ, इन्भर्ट गर्छौँ एन्ड पुट स्लाइटली अन द सर्फेस अफ द दिस बिकर अफ द ट्रफ एन्ड वी क्यान जस्ट युज द वान स्ट्यान्ड। यसलाई हामीले स्ट्यान्ड देखाएको छैन, यो टेस्ट ट्युबलाई होल्ड गर्नको लागि एउटा स्ट्यान्ड पनि युज गर्न सकिन्छ, त्यो इम्पोर्टेन्ट छैन, जस्ट हामी बुझ्ने है मेकानिजम छ। सो यसलाई यो टपमा चाहिँ स्ट्यान्ड हुनको लागि हामी त्यो पनि युज गर्छौँ, स्ट्यान्ड पनि युज गर्छौँ, जसले चाहिँ ग्लास ट्युबलाई के छ, होल्ड गरेर राखेको हुन्छ। एन्ड दिस ग्लास ट्युब हेभ द स्केल। त्यो ग्लास ट्युबमा चाहिँ के छ, एउटा स्केल पनि गरेको हुन्छ। अनि वाट इज द पर्पज अफ युजिङ द स्केल अन दिस ग्लास ट्युब। यो ग्लास ट्युबमा किन स्केल हामी लिन्छौँ, किनभने इट हेज टु क्यालकुलेट द हाइट अफ द मर्करी इनसाइड द ग्लास ट्युब। ग्लास ट्युबमा चाहिँ मर्करीको हाइट चाहिँ चेन्ज हुन्छ एटमोस्फियर प्रेसरले गर्दाखेरि। अनि कति हाइट भयो, वाट इज द हाइट अफ द मर्करी विच क्यान बी क्यालकुलेटेड फ्रम द दिस स्केल विच इज अ ग्रेजुएटेड इन द इनसाइड द
टेस्ट टूमा चाहिँ त्यो स्केल चाहिँ कोरेको हुन्छ है, जुन यहाँनिर सो त्यो छुटेको थियो यहाँ लेख्नुलाई। स्केल इज ग्रेजुएटेड अन द ट्युब, स्केल चाहिँ ट्युबभित्र चाहिँ के हुन्छ, ट्युबमा चाहिँ के हुन्छ कोरेको हुन्छ, लेखेको हुन्छ विच क्यालकुलेट द हाइट अफ द मर्करी। अब यहाँ बुझौँ है, अब यति नै हो सिधा एज सोलिङ फिगर हाम्रो ब्यारोमिटरको कन्स्ट्रक्सन गर्दाखेरि यति नै कुरा चाहिन्छ। अब यहाँ बुझौँ भाइ बहिनीले यसले कसरी काम गर्छ। हामी सुरुमा के गर्छौँ, यहाँसम्म मर्करी भरेको छौँ है, सिधा मर्करी अप टु हियर फुलफिल गरेको हुन्छ हामीले। अनि यहाँनिर ध्यान सुरुमा, अनि यो तलकै किन गयो, कसरी गयो, सुरुमा हामीले थाहा छ यो भित्र त मर्करी छ, हावा छैन है, यो ट्युबको भित्र चाहिँ हावाको कुनै पनि इफेक्ट हुँदैन, ध्यान दिने। दिस मर्करी इज सराउन्डेड बाई द ग्लास ट्यूब which is not affected by the air pressure directly। यो भित्रको चाहिँ मर्करीले चाहिँ यहाँको एयर प्रेसर के असर गर्दैन है। तर हेर्दा यहाँनिर जुन हाम्रो मर्करी छ यो फ्री सर्फेस छ, बी र सी सर्फेसमा यो त ओपन छ, दिस मर्करी सर्फेस इज एक्सपोज टु द एयर। हाम्रो यो बी र सी सर्फेसमा भएको मर्करी चाहिँ हावासँग के छ, डाइरेक्टली एक्सपोज छ। सो बी र सी पोइन्टमा चाहिँ एटमोस्फियर प्रेसर के हुन्छ, एक्ट हुन्छ। मानौ यदि हामीले सी लेभलमा काम गरिरहेको छौँ, एट द सी लेभलमा छौँ भने, सी लेभलमा छौँ भने के हुन्छ, एटमोस्फियर प्रेसर के हुन्छ, हाई हुन्छ। हामी ग्राउन्डमा छौँ है, हल्का तल छौँ, माथि छैन भन्न खोजेको, सी लेभल कुरा गर्दा हामीले सबभन्दा लोएस्ट पोइन्टलाई हामीले सी लेभल भन्छौँ, अर्थको सबभन्दा तल सबभन्दा जिरो लेभल चाहिँ भन्छौँ सी लेभल हो है। सी लेभल कुरा गऱ्यो भने एटमोस्फियर प्रेसर के हुन्छ, हाई हुन्छ है। अनि हाई भएपछि यसले के गर्यो, बी र सी पोइन्टमा के गर्यो, एटमोस्फियर प्रेसर के गर्यो, लाग्यो, जसले गर्दाखेरि यो यहाँनिर भएको मर्करी के हुन्छ, अब यसलाई पुल गर्छ। हामीलाई थाहा छ pressure always flow from the high pressure to the low pressure, just like the liquid pressure। liquid pressure जस्तै ग्यास प्रेसर, हामीले पनि थाहा छ ग्यास प्रेसर हो, यही पनि मर्करी लिक्विड नै प्रेसर हो। यो लिक्विड प्रेसर यहाँ हाई प्रेसर दियो एटमोस्फियरले, जसमा लिक्विडमा लाग्यो, अनि यो टपमा चाहिँ लिक्विड प्रेसर के भयो, हाई भयो, अनि त्यो के हुन्छ, हाई प्रेसरतिर पनि लो प्रेसरतिर के हुन्छ, लो प्रेसरतिर जान खोज्छ है। सो यहाँ है कम्प्लिटली फिल भएको हुन्छ हाम्रो यो ग्लास ट्युबमा। हाम्रो ग्लास ट्युबको लेन्थ कति छ, 80 सेन्टिमिटर रहेको छ। जब हामी सी लेभलमा लग्छौँ भने त्यतिखेर चाहिँ यो यहाँको बढी हुँदैन, हामी सम्झिरहेको है। सी लेभलमा हाम्रो एटमोस्फियर प्रेसर चाहिँ 760 छ, र यहाँनिर के छ, यसको लेन्थ 80 सेन्टिमिटर छ। सी लेभलमा चाहिँ यो बी र सी सर्फेसमा चाहिँ एटमोस्फियर प्रेसर चाहिँ बढी नभएर यो हाइट अफ द दिस 80 सेन्टिमिटर हाइट अफ द मर्करी कोलोन विच ह्याभ द ग्रेटर प्रेसर। यो ग्लास ट्युब भित्र जुन भएको 80 सेन्टिमिटर हाइट भएको जुन मर्करी कोलोन छ त्यो भित्रको प्रेसर चाहिँ के हुन्छ, हाई हुन्छ। अनि यो एटमोस्फियर प्रेसरलाई ब्यालेन्स गर्नको लागि यो हाइट अफ द मर्करी के हुन्छ, तलतिर झर्छ। र कहाँसम्म झर्छ, दिस हाइट इज फल अप टु द 76 सम्म। यदि सी लेभल कुरा गर्छौँ भने हामीले 76 सेन्टिमिटरमा गएर चाहिँ झर्छ। तर अरू ठाउँमा गयो भने जस्तै हाई एल्टिट्युडमा गयो भने त्यो के हुन्छ, झन् तल के हुन्छ, झर्छ भन्न खोजेको है। एकॉर्डिङ टु द हाइट अफ द सर्फेस, द हाइट अफ द मर्करी कोलोन इनसाइड द ट्युब है। हामी पृथ्वीको सी लेभलबाट जुन हाइटमा हामी मुभ गर्छौँ यो ब्यारोमिटर लिएर, त्यही अनुसार चाहिँ के हुन्छ, यो हाइट अफ द मर्करी कोलोन इनसाइड द ट्युब चाहिँ पनि के हुन्छ, इन्क्रिज वा डिक्रिज गर्छ। इफ यु कन्सिडर, यदि हामी सी लेभल कुरा गरियो भने यहाँनिर के देखिन्छ भने यो
80 सेन्टिमिटर जुन कम्प्लिटली फुलफिल छ हाम्रो मर्करी यो 2 मा जुन चाहिँ फल भयो चाहिँ कहाँसम्म आएर झर्छ 76 सेन्टिमिटरमा गयो हुन्छ। अनि यहाँ जुन खाली ठाउँ भयो त्यसलाई चाहिँ हामी टोर्सिलियन भ्याकुम भन्छौँ। यो चाहिँ टोर्सेरियन चाहिँ साइन्टिस्टको नाम हो, इटालियन साइन्टिस्ट हो हु इन्भेन्ट दिस ब्यारोमिटर। अनि उसैको नामबाट चाहिँ यो ग्याप चाहिँ मर्करी लेभलको माथि जुन ग्याप हुन्छ, खाली ठाउँ हुन्छ, भ्याकुम हुन्छ, त्यसलाई हामी के भन्छौँ टोर्सेरियन भ्याकुम भन्छौँ है। सो बाई नोइङ द दिस हाइट अफ द, अनि यो हाइट कहाँसम्म झर्छ यो जुन फल हुन्छ, द हाइट अफ द दिस एटमोस्फियर प्रेसर चाहिँ कहाँसम्म पर्छ, विच इक्वल टु द एटमोस्फियर प्रेसर एक्टिङ एट द पोइन्ट बी एन्ड द सी है। यो मर्करीको हाइट जुन 80 सेन्ट सुरुमा हामी 80 सेन्टिमिटर जुन फिल गरेको छौँ त्यो कहाँ आएर स्टप हुन्छ, यहाँ बी र सीमा लाग्ने एटमोस्फियर प्रेसरको बराबर हुने गरी चाहिँ के हुन्छ हाइट अफ द मर्करी इनसाइड द ट्युब चाहिँ के हुन्छ इन्क्रिज वा राइज हुन्छ भन्न खोजेको। सो दिस इज अल्सो द प्रिन्सिपल अफ द वर्किङ अफ द ब्यारोमिटर। यो नै ब्यारोमिटरको वर्किङ प्रिन्सिपल पनि हो है। हाउ द ब्यारोमिटर वर्क, वाट इज द वर्किङ प्रिन्सिपल अफ द ब्यारोमिटर भन्दाखेरि द हाइट अफ द मर्करी कोलम